नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि उपस्थित भइसकेको छु एक नयाँ ट्युटोरियल लिएर र मलाई आशा छ यसले तपाईहरुको पावरपोइन्ट प्रेजेन्टेसनलाई अझै आकर्षक र प्रभावकारी बनाउन मद्दत पुर्याउनेछ। यदि तपाईहरुले अहिलेसम्म पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस् र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् र आउने भिडियोहरुमा तपाईहरु कस्तो प्रकारको इन्फोग्राफिक्सहरु चाहनुहुन्छ कृपया त्यसलाई पनि कमेन्टमा मेन्सन गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लाग्नेछौं। अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौं। सबैभन्दा पहिला भ्यू मेनुमा जानुहोस् र यो गाइड्स इनेबल गरिदिनुहोस्। त्यसपछि तपाई इन्सर्टमा जानुहोस्, सेभ र यो राउन्ड ओभल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। त्यसपछि तपाई सेभ आउटलाइनमा जानुहोस्, नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाई फेरि इन्सर्टमा जानुहोस्, सेभ र राउन्डेड रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको एजलाई फुल कर्भ गरिदिनुहोस् र यसको आवश्यकता अनुसार तपाईले इन्क्रिज गर्नुहोस्। त्यसपछि तपाई यसलाई डुप्लिकेट बनाउनुहोस् र सेन्टर पोजिसनमा मिलाएर राख्नुहोस्। फेरि पनि यसलाई डुप्लिकेट गर्नुहोस्। त्यसपछि तपाई यो तीनैवटालाई सेलेक्ट गर्नुहोस् र डुप्लिकेट गर्नुहोस् र अर्को साइडमा राख्नुहोस्। यति गरिसकेपछि यो सबैलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल ए र सेभ आउटलाइनमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाई मर्ज सेपमा जानुहोस् र फ्र्यागमेन्ट गरिदिनुहोस्। त्यसपछि तपाईले यो खाली ठाउँमा क्लिक गर्नुहोस् र यो ओभलमा क्लिक गर्नुहोस् र डिलिट गरिदिनुहोस्। त्यसपछि तपाई फेरि यसलाई सेलेक्ट गर्नुहोस् र यसलाई तपाईले सेभ फर्म्याटमा गएर व्हाइट कलर गरिदिनुहोस्। त्यसपछि तपाई यो ब्याकग्राउन्डमा राइट क्लिक गर्नुहोस् र फर्म्याट ब्याकग्राउन्डमा जानुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस् र म चाहिँ अहिले यो ब्राउन कलर दिनेछु। त्यसपछि तपाई भ्यू मेनुमा जानुहोस् र यो गाइडलाई डिसेबल गरिदिनुहोस्। त्यसपछि तपाईले यो भागलाई कलर गर्न सक्नुहुनेछ। तपाईको रिक्वायरमेन्ट अनुसार तपाईले कलर गर्न सक्नुहुनेछ। अहिले म र्यान्डमली कलर सेलेक्ट गर्नेछु। जस्तै यसको लागि रेड कलर दिनेछु, यसको लागि ग्रीन कलर दिनेछु, यसको लागि म लाइट ब्लू कलर दिनेछु, यसको लागि म ओरेन्ज कलर दिनेछु र यसको लागि पनि म फेरि पर्पल कलर दिनेछु र यसको लागि म एउटा कुनै कलर दिनेछु। ओके, यदि गरिसकेपछि फेरि तपाईले यो व्हाइट कलरलाई सेलेक्ट गर्नुहोस् र तपाई इफेक्टमा जानुहोस् र स्याडो प्रिसेटमा गएर तपाईले यसलाई अफसेट सेन्टर स्याडो दिन सक्नुहुन्छ र यसको डिस्टेन्सलाई केही बढाइदिन सक्नुहुन्छ। यसपछि तपाईले यो दुवै साइडमा आइकनहरु सेट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँनिर डाउनलोड गरिरहेको आइकनहरु नै सेट गर्नेछु। म यसलाई कपी गर्नेछु र यसमा गएर सेट गरिदिनेछु। यसको साइजलाई केही रिड्युस गरिदिनुहोस् र मिलाएर राखिदिनुहोस् र यसलाई केही इन्क्रिज गर्नुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। म चाहिँ व्हाइट कलर गर्नेछु। त्यसपछि तपाईले यो कलर सेम कलर चेन्ज गरिदिनुहोस् यसको। यसपछि तपाईले यो एरियामा नम्बर सेट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यही नम्बर दिनेछु। यसलाई यहाँ मिलाएर राखिदिनुहोस्। त्यसपछि तपाई यो सबै नम्बरहरुलाई सेलेक्ट गर्नुहोस् र यसको पनि कलर चेन्ज गरिदिनुहोस्। म चाहिँ व्हाइट कलर गरिदिनेछु। त्यसपछि तपाईले यो भागमा टाइटल र आफ्नो डिटेल्स लेख्न सक्नुहुन्छ। जस्तै म चाहिँ यही कपी गरेर राख्नेछु अहिलेलाई डेमोको लागि। यहाँ पेस्ट गरिदिनेछु र यहाँ मिलाएर राखिदिनेछु। यसपछि तपाईले यो प्रत्येकलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। यति गरिसकेपछि लगभग हाम्रो डिजाइन कम्प्लिट भइसकेको छ। अब हामी यसलाई एनिमेसन गर्नेछौँ। त्यसको लागि तपाईँ एनिमेसनमा जानुहोस् र यसलाई सेलेक्ट गर्नुहोस् र फ्लाइ इन एनिमेसन दिनुहोस् र यसको इफेक्ट डाइरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम लेफ्ट र यसको टाइमिङ पनि तपाईले केही डिले गरिदिन सक्नुहुनेछ। त्यसपछि म यही एनिमेसन पेन्ट गर्नेछु अरूमा।
त्यसको लागि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र एनिमेसन पेन्टरको सहायताले यसमा पेन्ट गरिदिनुहोस्। त्यसपछि तपाईँ एनिमेसन पेनलाई एक्टिभ गर्नुहोस् र यसलाई सेलेक्ट गर्नुहोस् र आफ्टर प्रिभियस गरिदिनुहोस्। र म यही एनिमेसन फेरि अर्कोमा पनि पेन्ट गरिदिनेछु। फेरि यसलाई एनिमेसन पेन्ट लिनुहोस् र यसमा क्लिक गरिदिनुहोस् र यसको चाहिँ तपाईँले डाइरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम राइट र यही एनिमेसन बाँकी रहेकोमा पनि पेन्ट गरिदिनुहोस् र यो आइकनलाई पनि सेलेक्ट गर्नुहोस् र यसको लागि तपाईँले जुम एनिमेसन दिन सक्नुहुनेछ र यसलाई पनि आफ्टर प्रिभियस गरिदिनुहोस्। यदि गरिसकेपछि तपाईँले यसलाई क्लोज गरिदिनुहोस् र प्रिभ्यू हेर्नुहोस्। हुन्छ, तपाईँहरूले पनि म सँगसँगै बनाउनु भयो होला। यदि तपाईँहरूसँग सल्लाह सुझाव र प्रतिक्रिया भयो कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजलाई बिदा हुन्छु। फेरि भेटौँला।